नमस्कार, सुप्रभात हाम्रा सम्पूर्ण मित्रगणहरूलाई र हाम्रो च्यानलमा तपाईँहरू सबैलाई फेरि पनि स्वागत गर्दछु। र आज विकासनगर सयपत्री सेवा समितिद्वारा यो सफाइ अभियान चलाएको 8 हप्ता पुरा भएर 9 हप्ताको आज सफाइ कार्यक्रम चलिरहेको छ। र आज पनि हामी गत सप्ताह जुन मैदान अथवा जुन क्षेत्रमा हामीले सफाइ कार्य गरिरहेका थियौँ त्यसैको अधुरो कामलाई आज पुरा गर्नको निम्ति त्यहीँ हामी उपस्थित भएका छौँ र हाम्रो सदस्यहरू फटाकफुटुक आउन थालिसकेका छन्। र आज हामीले यो जुन झार जङ्गलहरू छ यसलाई सम्पूर्ण रूपमा हामीले सफा गर्ने हामीले निश्चय गरेका छौँ र यहाँ तपाईँले देख्नु सक्नुहुँदैछ हाम्रो सदस्यहरू है आइसक्नु भएको छ। हाम्रो विजय बरी, हाम्रो भाउजू, यता हाम्रो पुनम दिदी, दिपेन दाजु र म पनि छु। र आज हामी हेरौँ यो कार्य हामीले जति सोचेका छौँ कतिसम्म हामीले पुरा गर्न सक्नेछौँ र आशा छ हाम्रो सदस्यहरू आज पनि फेरि त्यत्तिकै गत सप्ताह जतिकै धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित भएर हाम्रो यस कार्यमालाई सफल बनाउनेछ। यही सोच्दै हामी अघि लागिरहेका छौँ र तपाईँहरू पनि अन्तसम्म भनिरहनु होला। र यहाँ सफाइको कार्यक्रम धमाधम चलिरहेको छ। हाम्रो दिपेन दाजु अघि पनि मैले तपाईँहरूलाई देखाएको थिएँ है, बिहानै आएर सबैभन्दा प्रथममा आज दिपेन दाजु नै आउनुभएको हो र दिपेन दाजुले यहाँ एकदमै मन तन दिएर चाहिँ साफसफाइमा जुट्नु भएको छ। दिपेन दाजु मात्रै नभएर यहाँ है हाम्रो दिदी दिपेन दाजुको श्रीमती, हुनु त अब भाउजू भन्नु पर्ने है, तर पहिल्यैदेखि जिब्रोले दिदी भनेको कारणले गर्दाखेरि म दिदी नै भन्ने गर्छु। पुनम दिदी पनि आज दुईजनै पति पत्नी मिलेर गाउँको सेवामा लाग्नु भएको छ। हाम्रो भाउजू, यता हाम्रो देवा दाजुको पत्नी भाउजू हुनुहुन्छ, भाउजू पनि आउनुभएको छ। गत सप्ताह पनि उहाँले सेवा गर्नुभएको थियो। हाम्रो उत्तम भाइ तपाईँले प्रत्येक हप्तै देख्नुहुन्छ है, एकदमै जोसिलो, एकदमै जवान हाम्रो नौजवान भाइ उत्तम। त्यस्तै प्रकारले यहाँ अर्को नौजवान भाइ चाहिँ हाम्रो यहाँ साहिल, साहिल पनि प्रत्येक हप्तै आउनुहुन्छ सेवा गर्नु। नौजवानको साथसाथमा आज 10 जवान पनि आउनुभएको छ। हाम्रो जमाई है, हाम्रो जमाई पनि आउनुभएको छ। जमाई भन्छौँ तर खास चाहिँ ज्वाइँ हो हाम्रो। यता हाम्रो बाबा है कृष्णबहादुर थापा, उहाँ पनि आफ्नो उमेरको पर्वा नगरी प्रत्येक सप्ताह आउनुहुन्छ सेवा गर्नु। विजय बरी पनि उहाँले राम्रोसँगले सेवा पुर्याउनु हुँदैछ। गत हप्ता पनि हामीलाई चियाहरू है जुसहरू उहाँले दिनुभएको थियो। र यता हाम्रो दुईजना एकदमै भेटरन टिमको दुईजना फुटबल खेलाडीहरू आज यहाँ आफ्नो गोल हाल्ने निश्चय लिएर आउनुभएको छ है। र गोल चाहिँ आज फुटबलको गोल होइन, यो जुन चाहिँ घारीहरू छ यो गाडीहरू चाहिँ एकदमै चिल्लो बनाउनु पर्ने छ। ऊ पर परतिर पनि छ है, त्यो पनि चिल्लो बनाउनु पर्नेछ। हाम्रो दाजु सुरेश थापा गत सप्ताहमा अलिकति के हुनुहुन्थ्यो तर उहाँले छोरा ऋग्वेदलाई पठाउनु भएको थियो, तपाईँले देख्नुभयो होला भिडियोमा। र हाम्रो एकदमै डरलाग्दो पोजिसनमा देख्नुहुँदैछ, एकदम सिक्कलले सिक्कललाई धार लगाउँदैछ हाम्रो साथी अमोद प्रधान। लु हाम्रो निलु दिदी पनि आइपुग्नु भयो है, सधैँको अब सेवा दलको हाम्रो एकदम प्रमुख सदस्य हाम्रो दिदी। राधे राधे दिदी। र धमाधम चलिरहेको छ हाम्रो सफाइ कार्य, हेर्नुहोस्। मर्निङ राम दाजु, मर्निङ। र यहाँ हेर्नुहोस्, यहाँ अघि कस्तो झोडी थियो अहिले अलिकति सफा भइसकेको छ है। लु हाम्रो निरन्दालाई पनि अहिले भर्खर भिडियोको स्क्रिनमा देखिँदैछ, हुनु त अघि आउनु भएको है तर कुन दुलोभित्र लुकेर चाहिँ उहाँ सफा गर्नुहुँदै थियो है। अरे बद्री भैया पनि आउनु भएको छ, मर्निङ मर्निङ बद्री भैया। हो नि, अब यो अझै यतिकै राख्यो भने यो बिल्डिङहरू पनि ढाकिन्छ। र यहाँ झोडी काटेर अलिकति चिल्लै बनाएको छ। र आज हाम्रो यो सबै तुरेर परतिरको यो जङ्गलहरू पनि फाड्ने हाम्रो लक्ष्य छ, हेरौँ कतिसम्म हामी सम्भव हुनेछौँ। र यहाँ नानीले है, के पो नाम हो, निकिता है,
निकिता नानीले यहाँ है जुस बाँड्नु हुँदैछ। ए चिया हो? यहाँ बिहानै आधा निन्द्रामा उठेर आएको चिया हो कि जुस हो केही है आँखै राम्रो देखेको छैन। हुन्छ, तातो तातो चिया बिहानको है यसरी खानु पाउँदाखेरि चाहिँ उहिलेको हाम्रो बचपन याद आयो है। बिहान बिहान उठेर हामी यसरी बारीमा काम गर्थे र बारीमा है हाम्रो बाबालाई आमाहरूले चिया खाजाहरू बनाएर लगिदिनुहुन्थ्यो र आज पनि त्यस्तै लाग्दैछ। बिहानै उठेर यसरी है बारी नभए तापनि गाउँको यो झोडीझाडीहरू सफा गर्नु आउँदाखेरि यसरी हामीले चिया खानु पाउँ र हाम्रो नानीले चिया बनाएर सबैलाई दिनुहुँदैछ, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ चाहिँ सफा गर्दा गर्दा है पहेँले भन्छ है बारुला जस्तो एउटा किरा हुन्छ, यसले टोक्यो भने नराम्रो घतले दुख्छ अनि अनुहारहरू पनि सुन्निन्छ है। त्यसको गोला रहेछ र त्यसलाई यहाँ भगाउनुको लागि हाम्रो निरन्दाले यी पुल्ठो बनाएर त्यसलाई झोज्नु हुँदैछ है। निरन्दाले एकदमै जोखिमपूर्ण रिस्कपूर्ण काम गर्दैछ, रिस्की काम गरिरहेको छ है यो। हाम्रो प्रभात छोरो पनि आएको छ है, साफसफाइ कार्यमा जुटेको छ। यहाँ आज हाम्रो निर्मला नानी पनि आएको छ है, उहाँ हेर्नुहोस् कस्तो मजाले सफा गर्नुहुँदैछ है। र यहाँ हामी समक्षमा हुनुहुन्छ हाम्रो विकासनगर सयपत्री सेवा समितिको कोषाध्यक्ष हाम्रो आदरणीय दाजु श्री सुरेश थापाज्यू। र दाजुलाई एउटा एक दुईवटा कुरा भन्दिन म अनुरोध गर्दछु। विशेष गरी हामी देख्दैछौँ है गत अब यो 9 हप्ताको कार्यक्रम चलिरहेको छ र यसमा चाहिँ अब यो विकासनगर सयपत्री सेवा समितिको सदस्यहरूले त अब गरि नै रहेको हामीले देखिरहेका छौँ र विकासनगर गाउँका अन्य अन्य बासिन्दाहरू उहाँहरूको के कस्तो सहयोग छ अथवा आउने दिनमा कस्तो उहाँहरूको पनि भूमिका हुनुपर्ने त्यस विषयमा तपाईँले दुई चारवटा कुराहरू गरिदिनुहोस् न। नमस्कार सबैलाई, हाम्रो विकासनगरवासीलाई। विशेष गरेर मैले यो सफाइ अभियान चाहिँ मैले यहाँभन्दा पनि एउटा नर्थ इस्टमा देखेको थिएँ है, एकदम गाउँको सबैजना मिलेर यति साह्रो सफा त्यो गाउँलाई नै एउटा सरकारले पुरस्कारै दिएको थियो। अन्त त्यस्तै हिसाबले हामीले राम्रो राम्रो सोच्ने मान्छेहरूले अलिकति यो सफाइ अभियानमा अलिक ध्यान दिनु पऱ्यो। विशेष गरेर हाम्रो यो विकासनगर वेलफेयर एसोसिएसन हाम्रो थुप्रै छ यहाँ संस्थाहरू है, उनीहरू सबै आएर हप्तामा एकपल्ट जोडिदियो भने चाहिँ हामी बेसी लाग्थेन है सफा गर्नु, किनभने अब आज 9 हप्तासम्म लाग्थेन, अस्ति नै तोल्थ्यो यो, फेरि अब दसैँ आउने टाइम भयो अझै सफा भएर जाने थियो हाम्रो विकासनगर भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद दाजुलाई। र आजको सफाइ कार्यक्रममा हाम्रो भेनाज्यू श्री सवन विश्वकर्माज्यू पनि आउनुभएको छ, हाम्रो अविना बहिनी हाम्रो बिना भाउजूले पनि आउनुभएर आफ्नो सेवादान गर्नुहुँदैछ। र हाम्रो समितिको सचिव हाम्रो दाजु गोविन्द दाजुले यहाँ सेवाकर्मीहरूलाई पानी वितरण गर्नुहुँदैछ। र यहाँ पनि तपाईँहरूले देख्नु सक्नुहुँदैछ हामीले यहाँ साफसफाइ गर्दाखेरि यहाँ झोडीझाडीहरूबाट है कति धेरै मात्रामा यो दुनियाँभरको बोतलहरू निस्क्यो है, र यो बोतलहरू के को तपाईँहरूले निश्चय नै चिन्नुहुन्छ होला, अनुमान लगाउन सक्नुहुन्छ। र यो क्षेत्रमा चाहिँ विशेष गरी राति भएपछि है 8, 9, 10, 11, 12 बजीसम्म पनि विभिन्न ठाउँबाट कतिजना केटाहरू आएर यहाँ मद मदिरा सेवन गर्ने पार्टी गर्ने अनि
यहाँ हो हल्ला गर्ने कार्यहरू पनि गर्छ र त्यति मात्रै नभएर यहाँ कतिवटा आपराधिक कार्यहरू पनि घट्छ होला है र त्यसको निम्ति हाम्रो समितिको तर्फबाट अब आउने दिनहरूमा कतिपय कठोर नियमहरू र कठोर पाइलाहरू हामीले चाल्ने भनेर हामीले सोच्दै आइरहेका छौँ विचार गर्दै आइरहेका छौँ र आउने दिनहरूमा हाम्रो गाउँहरूबाट यो झार जङ्गल र प्लास्टिक मैला कुचेलाहरू मात्र सफा नभएर यहाँ कतिवटा कुतत्वहरूलाई पनि सफा गर्ने अनि मानिसहरूको सोचलाई पनि सफा गर्ने हाम्रो सोच छ र यहाँ फेरि चिया वितरण चलिरहेको छ है चियाको साथमा बिस्किट र चिया चाहिँ आज स्वयं हाम्रो सेक्रेटरी दाजु गोविन्द राई र उहाँको धर्मपत्नी श्रीमती प्रेरणा राईले बनाउनु भएको है र हामीले त्यो बुद्धिमाया स्कुल छेउको जुन चाहिँ एरिया थियो है त्यो सफा गरेर अब यता पाइपलाइनको छेउमा आइपुगेको छौँ यता पनि प्रचुर मात्रामा झार जङ्गल झोडीहरू छ है र यो आज हाम्रो जति सक्दो हुन्छ सफा गर्ने हाम्रो सोच छ र हाम्रो यो कार्य देखेर उत्साहित बनेर हाम्रो विकासनगरको दुईजना बासिन्दाहरू पनि आउनुभएको छ है भीम राई अनि विजय राई भन्ने यहाँ भाइ उहाँहरूले पनि सहयोग दिँदैछ र आउने दिनहरूमा पनि उहाँहरूबाट सहयोग पाइन्छ यसरी नै भन्ने आशा पनि साँच्दछौँ र मित्रगण आजको हाम्रो यो सफाई कार्य यहीँ समाप्त भएको छ र आज हामीले यो क्षेत्रलाई जति सक्दो हुन्छ हामीले साफसफाइ गर्ने हामीले कोसिस गऱ्यौँ र केही हदसम्म सफल पनि भयौँ अझै पनि यहाँ सम्पूर्ण रूपमा सफा भएको छैन र आउने हप्तामा पनि हामी यो सफाइ कार्यलाई यस क्षेत्रमा निरन्तर चलाउनेछौँ र तपाईँहरूलाई हाम्रो यो कार्य कस्तो लाग्यो निश्चय नै कमेन्ट गर्नुहोला र हामी आह्वान गर्दछौँ हाम्रो गाउँवासीहरूलाई पनि यो भिडियो हेरे पश्चात तपाईँहरूले कमेन्ट नगरे तापनि लाइक नगरे तापनि यस हाम्रो गाउँ सफाइको कार्यक्रममा तपाईँहरू पनि सहभागी भएर सहयोगिता दिनुहुन्छ भन्ने आशा साँच्दै आज तपाईँहरूबाट यहीँ बिदा चाहन्छु धन्यवाद।